समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार, कृषिको विकास प्रबन्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बीज एफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बडुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची एफएम 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मिलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउस्ती नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। माटो पृथ्वीको सतहमा रहेको खनजत गर्न सकिने नरम किसिमको भाग हो। माटो खास गरी विभिन्न खनिज तत्व, अर्ग्यानिक तत्व, हावा, तरल पदार्थ र थुप्रै आँखाले देख्न सकिने या नसकिने जीवहरूले बनेको हुन्छ। सबै जस्तो वनस्पतिको मुख्य आधार पृथ्वीको पानी भण्डारण गर्ने स्थल, वायुमण्डलको मुख्य भाग तथा थुप्रै जीवको वासस्थान पनि माटो नै हो। स्वस्थ माटोको महत्वलाई विश्वभर फैलाउने तथा माटोको स्रोतको व्यवस्थापन प्रति चेतना जगाउने उद्देश्यले हरेक वर्षको डिसेम्बर 5 मा संयुक्त राष्ट्र संघको आह्वानमा खाद्य तथा कृषि संस्थाले विश्व माटो दिवस मनाउने गरेको छ। थाइल्याण्डका राजा भूमिबोल अदुल्याडेजले विश्व माटो दिवसलाई आधिकारिक रूपमा स्वीकृत गरेकाले यो दिन उनकै जन्मदिन अर्थात 5 डिसेम्बरमा मनाउन थालिएको हो। माटो के हो भन्दा यसको परिभाषा उपयोगको आधारमा फरक किसिमले गरेको पाइन्छ। कृषकले उपभोग गर्ने माटो भनेको जहाँ कृषकले जोत्न सक्छ, खेती लगाउन सक्छ र उत्पादन लिन सक्छ, त्यही नै माटो हो। यदि खेती लगाउन सकिँदैन भने त्यसलाई कृषकले माटोको रूपमा परिभाषित गर्दैनन्। वास्तवमा माटो पृथ्वीको उपल्लो खुकुल्लो त्यो सतहको त्यो पदार्थ हो जो चट्टानहरू खिएर अथवा टुक्रिएर वनस्पति तथा जीवजन्तुका अवशेषहरू मिलेर बनेको हुन्छ। यहाँ हामीले बिरुवा उमार्न सक्छौं। माटोले बिरुवाको लागि उम्रन र बढ्न आधार दिन्छ, खानाको लागि खाद्य तत्वहरू प्रदान गर्छ र बिरुवाले माटोबाट खाद्य तत्व लिएर आफ्नो जीवन चक्र पूरा गर्छ। नेपाल एउटा प्राकृतिक सौन्दर्यताले छाएको देश हो। यो देशको बनावटलाई विश्वको सर्वोच्च शिखरदेखि तराईका समतल भागले सिंगारेका छन्। जसरी नेपाललाई विभिन्न उचाइ तथा हावापानीले विभाजन गरेको छ, त्यसरी नै माटोको निर्माणले पनि देशलाई विभाजित गरेको पाइन्छ। तराई, शिवालिक, मध्य पहाड, उच्च पहाड, हिमाल, टार उपत्यका र वन क्षेत्रको माटोको बनौट, पैतृक पदार्थ, हावापानी, भूमिको ढलान, जैविक क्रियाकलाप तथा माटो बढ्न लाग्ने समयको कारणबाट यहाँको माटोको बनावट फरक किसिमको पाइन्छ। यी ठाउँको माटोको उर्वरा शक्ति पनि फरक किसिमको हुन सक्छ। माटो खाद्य तत्वको भण्डार हो। यो भण्डारलाई राम्ररी व्यवस्थापन गर्न सकेन भने खाद्य तत्वको मात्रा रित्तिँदै जान्छ र उत्पादन घट्दै जान्छ। नेपालले केही वर्ष अघि खाद्यान्न निकासी गर्दथ्यो, तर आज आएर खर्बौंको कृषि उपजहरू आयात गरिरहेको छ। यसको मुख्य कारण बढ्दो जनसंख्याको अनुपातमा खाद्यान्न उत्पादन बढाउन नसक्नु नै हो। उत्पादन लिनको लागि माटो मलिलो हुनुपर्छ, बिउ उन्नत तथा शुद्ध हुनुपर्छ, उन्नत प्रविधिको प्रयोग गरेर खेती लगाउनु पर्छ, बिरुवाको आवश्यकता अनुकूल खाद्य तत्वको प्रयोग हुनुपर्छ, आवश्यकता अनुसार सिंचाइको व्यवस्थापन गर्नुपर्छ, रोग किरा नियन्त्रणदेखि सबै प्रकारको क्षतिबाट बालीको संरक्षण गर्नुपर्छ र मात्र बढी उत्पादन र गुणस्तरीय उत्पादन लिन सकिन्छ। हाल माटोमा मुख्य खाद्य तत्वहरू नाइट्रोजन, फस्फोरस, पोटास मात्र नभएर सहायक तत्वहरू क्याल्सियम, म्याग्नेसियम र गन्धक र सूक्ष्म खाद्य तत्वहरू फलाम, तामा, म्याग्निज जस्ता बोरोन, मोलिब्डेनम र क्लोरिनको समेत कमीका लक्षणहरू देखिन थालेका छन्। धानबाली सुन्तलाजात फलफुलमा जिंक जस्ता तत्वको लक्षण नेपालका धेरै ठाउँमा देखा परेका छन्। बोरोन तत्वको कमी तरकारी बालीमा खास गरेर काउली जात तथा मूला जातमा प्राय देशभरि नै सबै ठाउँमा देखिएको छ। यसैगरी
तेल बाली लगाइने ठाउँहरूमा गन्धकयुक्त मलको प्रयोगले उत्पादन बढेको देखिन्छ। फलफूल बोटहरूमा पनि जस्ता र बोरनको प्रयोग गर्न अति आवश्यक हुन गएको छ। काउली जातमा मोलिब्डेनम तत्वको कमीका लक्षणहरू देखा पर्दै आएका छन्। बिरुवाको आवश्यकता अनुरूपको मलको प्रयोग नहुनु, भुछ्याया वर्षा हुनु, गोबरलाई इन्धनमा प्रयोग गर्नु, बढी उत्पादन दिने बालीको प्रयोग, सघन बाली प्रणाली अनुरूप मलको प्रयोग नगर्नु, सन्तुलित मलको प्रयोगको कमी, केवल नाइट्रोजन युक्त मल मात्र प्रयोगमा ल्याउनु, गोबर मलको प्रयोग घट्दै जानु, गाई भैँसीको संख्या कमी हुनु, अम्लीयपन बढ्दै जानु, मरुभूमिकरण बढ्दै जानु, जंगलमा आगो लगाउने चलन, जंगल मास्ने चलन आदिले गर्दा उर्वरा शक्ति घटाउने काम हुँदै गएको छ। मध्य पहाड र पूर्वी नेपालको माटोमा अम्लीयपनाको समस्याहरू अरू ठाउँको तुलनामा बढी पाइन्छ। माटो मलिलो बनाउने मुख्य स्रोत भनेको गोबर मलको प्रयोग हो। कम्पोस्ट मलको प्रयोग, वर्षाको पहिलो भेल खेतमा पसाउने, गुड सार्ने, थलो मल्ने, दलहन बालीको प्रयोग गर्ने, हरियो मलको प्रयोग, भिरालो जग्गामा गरा बनाउने, खेतका तथा बारीका कानला तास्ने, छापो राख्ने, छापो पोल्ने, बाली अवशेषको प्रयोग, घुम्ती बाली, घुम्ती गोठ आदिको माध्यमबाट माटो मलिलो बनाउने कामहरू कृषकले सदैव अपनाउनु आवश्यक छ। घट्दो उर्वरा शक्तिलाई आवश्यकता अनुरूप प्राङ्गारिक मल दिन नसके या उपरोक्त अपनाउँदै गएका प्रयासमा गुणस्तर कायम गर्न नसके माटोको उर्वरा शक्ति दिगो रूपमा बढाउन सकिँदैन। माटोलाई दिगो बनाउन प्राङ्गारिक पदार्थको व्यवस्थापन, माटोमा नाइट्रोजन व्यवस्थापन, फस्फोरस तत्वको व्यवस्थापन, पोटास तत्वको व्यवस्थापन, सूक्ष्म तत्व व्यवस्थापन गर्न समेत हामी सबैले ध्यान दिनुपर्छ। प्राङ्गारिक पदार्थ माटोको मुटु हो। प्राङ्गारिक पदार्थले बिरुवालाई आवश्यक पर्ने सबै खाद्य तत्वहरू प्रदान गर्छ। प्राङ्गारिक पदार्थ राम्रो भएको माटोमा सूक्ष्म जैविक क्रियाकलाप बढ्छ, पानी धारण गर्ने क्षमता बढाउँछ। माटोको उर्वरा शक्ति राम्रो भएमा मात्र दिगो उत्पादनमा वृद्धि आउँछ। माटोको स्वास्थ्य राम्रो बनाइराख्नको लागि माटोमा प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ थप्नु पर्दछ। पशुहरूको पिसाबमा पोटासको मात्रा बढ्ता हुन्छ। गहुँतको संरक्षण गर्ने र गहुँतको प्रयोग गर्न राम्रो मानिन्छ। गहुँत सहितको गोबर मलको मात्रा बढाउन व्यवस्था मिलाउने, खरानीमा पोटास तत्व बढी हुने भएकाले खरानीको प्रयोग गर्ने बानी समेत बसाउनु पर्छ। माटोको उपभोग जो जसले गरे पनि माटो हामी सबैको साझा सम्पत्ति हो। करिब 1 इंच खेती योग्य जमिनको तह निर्माण हुन 100 देखि 1000 वर्ष लाग्न सक्छ। यसरी बनेको माटोलाई पानी र हावाले केही सेकेन्डमै बगाएर या उडाएर नाश गर्न सक्छ। मलिलो माटोले नै हामीलाई पाल्छ र देशलाई धनी बनाउँछ। माटो जोगाउनु हामी सबैको दायित्व हो। विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि उपस्थित भइसकेका छौँ। आज हामीले कृषि संवादमा विशेषतः हाम्रो बिग्रँदै गरेको माटोको स्वास्थ्य अनि वातावरणको अवस्था कसरी सुधार गर्न सकिन्छ, हामी यस्तै विषयको सिरेफमा आज हामी छलफल गर्दैछौँ। आज हामीसँग वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासंघ नेपालका अध्यक्ष रोमलाल गिरी, उहाँ चाहिँ कृषि र वातावरण विज्ञ पनि हुनुहुन्छ। यसै गरी माटो र आमाको स्वास्थ्य सुधार अभियन्ता पनि हुनुहुन्छ। आज हामी उहाँसँग विशेष संवाद गर्दैछौँ। त्यही यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? यहाँको समय कसरी बित्दैछ अहिले? खास गरेर माटोको स्वास्थ्य र आमाको स्वास्थ्य सुधारको अभियानमा स्थानीय सरकार स्वास्थ्यमा सरोकार प्रोग्राम चलाएर बित्दैछ। माटो र आमाको स्वास्थ्य सुधारको अभियान स्वरूप चाहिँ अभियन्ताको रूपमा कार्य गर्नुभएको छ। समग्रमा माटोलाई यहाँले कसरी लिनुहुन्छ? माटो भनेको तपाईको जीवित प्राण भएको वस्तु हो। एक चिम्टी माटोमा लाखौं लाख सूक्ष्म जीवाणुहरू हुन्छन् जसलाई हामीले जैविक शक्ति भनेर भन्छौँ। जुन माटोमा सूक्ष्म जीवाणुहरू हुन्छन्, जैविक शक्ति हुन्छ, त्यो माटो जिउँदो माटो हो। जुन माटोमा चाहिँ सूक्ष्म जीवाणुहरू हुँदैनन्, जैविक शक्ति हुँदैन, त्यसलाई हामीले मृत माटो भन्छौँ। माटोले प्राण दिन्छ र मृत माटोले तपाईको मृत माटो ढुङ्गा हो, ढुङ्गाले प्राण लिन्छ। त्यसो भएको हुनाले खास गरेर जीवनको बेस हामी सबैको डेस्टिनेसन माटो हो। त्यसो भएको हुनाले माटोलाई सुधार नगरिकन, माटोलाई स्वास्थ्य नबनाइकन हामी अरू उपभोक्ताको स्वास्थ्यको कुरा गर्न सक्दैनौँ। खास गरेर महासङ्घले उपभोक्ताको स्वास्थ्य, आर्थिक हित, सूचना र समृद्धिको अधिकारमा राज्यको पोलिसी लेभलदेखि तल्लो लेभलमा चाहिँ पब्लिक काउन्सिलिङ गर्ने काम गर्छ। त्यही रूपमा चाहिँ तपाईँको हामीले माटोलाई बुझ्छौँ र माटोलाई स्वास्थ्य बनाउने अभियानमा हामीले जीवन समर्पण गरेका छौँ। हाम्रो नेपाली परिवेशमा प्राकृतिक हिसाबले, सौन्दर्यको हिसाबले हामी धेरै धनी छौँ र माटो पनि हाम्रो धेरै राम्रो थियो, तर आज त्यो अवस्था रहेन। हजुर,
यस्तो छ, हामी संसारका धनी मान्छे हौँ। हाम्रो चाहिँ जडीबुटी, हाम्रो संस्कृति, हाम्रो प्राकृतिक दृश्य, हाम्रा फ्लावर पाउना, हाम्रा चराचुरुङ्गी, हाम्रो वनस्पति, हाम्रा जनावरहरू, हाम्रो माटो, हाम्रो आमा, हाम्रो परिवार जस्तो संस्कृति संसारमा कहीँ पनि छैन। तर हामी संसारकै धनी मान्छे हौँ। हामी सुन, हिरा, मोतीको पलङमा सुत्या छौँ, तर चाहिँ हामीले चाहिँ आफै गरेर खान नसकेर मागेर खाएको अवस्था छ। यसलाई अब हामी कसरी जगाउने र कसरी आफै आफ्नो धरतीमा गरेर खाने भन्ने कुराको वकालत गर्ने, छलफल गर्ने, बहस गर्ने र आफ्नो साधन स्रोतको संरक्षणको पहलमा हामी लाग्ने हिसाबले माटोलाई जगाउने, जीवन र जगतलाई बचाउने एउटा वेमा हामी चाहिँ लाग्दैछौँ। जस्तो कि रोमलालजी, हाम्रा पुर्खाहरू, हाम्रा बुवा आमा, हजुरबुवा हजुरआमाहरू चाहिँ एकदम सही बाटोमा हुनुहुन्थ्यो र हामीले त्यही कुरा सिक्यौँ। तर हामीले अर्काले भनेको कुरामा चाहिँ फेरि फलोअप गर्दा मान्दा चाहिँ माटोलाई बिगारिराखेका छौँ। आज यो रसायन र विषाक्त वस्तुहरूले गर्दा चाहिँ माटोको अवस्था बिग्रिराखेको छ। अब फेरि हामीलाई चाहिँ पुरानै कुराहरू आवश्यक छ भनेर त्यतातिर अवलम्बन गर्न पनि थालेका छौँ कि जस्तो भान हुन्छ? यहाँले कसरी लिनुहुन्छ यो समग्र अहिलेको परिवेशलाई? होइन, यस्तो हो, हिजो तपाईँको पपुलेसनको डेन्सिटी बढ्दै गयो। पुरानो परम्परागत हिसाबले हवात्तै बढेको पपुलेसनलाई चाहिँ धान्न नसक्ने अवस्था आएको हुनाले विज्ञहरूले अब नयाँ इनोभेसनहरू गर्दै गएर नयाँ टेक्नोलोजीको प्रादुर्भाव भयो। उनीहरूलाई पनि हामीले सलाम गर्नुपर्छ, किन त्यति बेला आवश्यक थियो। तर चाहिँ हामीले आधुनिक तपाईँको प्रविधिको नाममा अत्याधिक मात्रामा अथवा रिकमेन्डेसन डोजभन्दा बढी रासायनिक मल राखेको कारण र चाहिँ अत्याधिक विषादीको प्रयोगले गर्दाखेरि खास गरेर हाम्रो माटो बिग्रेको, हाम्रो माटो अपच भयो, हाम्रो माटो बिरामी भयो। बिरामी माटोले हामीले दिएको कुरा पचाउन सकेन। खास कुरा, हामीले जे चिज दिन्छौँ त्यो चिज माटोमा नपचिसकेपछि हाम्रो माटो बिग्रियो। खास माटो बिगार्नको मुख्य कारण हाम्रो रासायनिक विषादी मात्रै हो। मल त अजीर्णै भोजनम विषम भन्छन्, धेरै मात्रामा खिरै खायो भने पनि मान्छे चाहिँ अजीर्ण भएर मर्छ। त्यस्तै जस्तो माटोलाई चाहिने भन्दा बढी ओभरडोज अथवा उसलाई नपुग्ने तरिकाले खान दिएर माल न्युट्रिसनले माटो बिरामी भएको। खास त्यसमा सबैभन्दा ठुलो कुरो विषादीको कारणले हाम्रो सूक्ष्म जैविक तत्त्व जुन मरेको कारणले मात्रै हाम्रो माटो बिरामी भएको हो। अब यसलाई हामीले चाहिँ माटोको जैविक शक्तिलाई जगाएर हाम्रो माटोलाई चाहिँ तपाईँको अहिले यो रासायनिकले भन्दा पनि अझ उर्वरा बनाउन सकिन्छ। त्यसको अभियानमा चाहिँ हामी छौँ। त्यो सस्तो हुनुपर्छ र त्यो प्रविधि किसानले एडप्सन गर्ने अथवा किसानले अनुसरण गर्न सजिलै सक्ने खालको हुनुपर्छ। त्यसको निम्ति हामी प्रयासरत छौँ। हामी प्रविधि र पदार्थ दुईटैलाई जोडेर यो कुरा प्र्याक्टिकल रूपमा लैजान चाहन्छौँ। तपाईँ लेखक तथा आर्थिक विश्लेषक हुनुहुन्छ। अहिले नेपालको कृषि क्षेत्रको समग्र अवस्थाहरू कसरी विश्लेषण गर्नुहुन्छ? अब खास गरेर एउटा टोटल सिनारियो, एउटा सिनाप्सिसको रूपमा भन्दाखेरि हामी हिजो कृषिमा चाहिँ प्राउड गर्थ्यौँ, घमण्ड गर्थ्यौँ। हामीले चाहिँ कृषिमा हामी आत्मनिर्भर छौँ भन्थ्यौँ। तर बिचमा आएर हामी अहिले भन्ने हो भने एउटा दुईवटा पटकदेखि बाहेक हामी टोटल पराधीन छौँ। अहिले भन्दाखेरि कसैले पनि हामी कृषिमा यो लेभलमा छौँ भन्न सक्ने अवस्था छैन र हामी टोटल कृषिको चाहिँ चिजमा हामी परनिर्भर छौँ। र यो भएको कारण के हो भनेर भन्नुहुन्छ भने हामीले हाम्रो साधन स्रोतलाई प्रयोग गरेर हामी उत्पादनमुखी कार्ययोजना बनाएनौँ र अर्काले उत्पादन गरेका चिजको व्यापार गर्न मात्रै जान्यौँ। आफ्नो वस्तु उत्पादन गर्न नजानेको कारणले, नलागेको कारणले त्यसमा चाहिँ हामीले हाम्रै देशमा, हाम्रै धरतीमा आफ्नै आमाको काखमा गोरी खानुपर्छ भन्ने खालको सिचुएसन तयार भएन। र जति सकिन्छ अहिले चाहिँ तपाईँको अर्काका वस्तु उत्पादन गरेछ सजिलै बिक्री गर्न सकिन्छ भन्ने एउटा सोच र अर्को तत्कालै मलाई पैसा चाहिन्छ, मेहनत गर्नु छ भने अलिक बढी आउने पैसामा चाहिँ बढी पैसा आउँछ भने म चाहिँ सजिलै मेहनत गर्छु भनेर चाहिँ वैदेशिक रोजगारको खोजीको कारणले गर्दाखेरि यो देशमा पाखुरा भएका मान्छे कोही पनि छैनन्। तपाईँको चाहिँ छोराछोरी यो देशमा छैनन्, सबै विदेशमा छन्। अब यहाँ चाहिँ तपाईँको केटाकेटी र बुढाबुढी मात्रै छन्। केटाकेटी र बुढाबुढीले खेती हुँदैन। त्यसो भएको हुनाले समग्रमा भन्ने हो भने चाहिँ तपाईँको लगभग चाहिँ विद्यमान रहेको खेती हुने जग्गाहरूमध्ये 67% जग्गा अहिले बाँझो
बाँझो अवस्थामा यत्तिकै छोडिएको अवस्थामा छ। यतातिर हाम्रा जग्गाहरू बाँझी नपुगे, अर्कोतिर चाहिँ हाम्रा कृषि उपजहरूको आयात दर चाहिँ खर्बौँको दिन प्रतिदिन बढ्दै गयो। हजुर, अब यहाँले जोड्नु भएको छ कृषि र वातावरण विज्ञ पनि हुनुहुन्छ यहाँ। अब माटो सँगसँगै चाहिँ आमाको स्वास्थ्य, माटो र आमाको स्वास्थ्य सुधार अभियानमा लाग्नु भएको छ। हजुर, माटोसँगै आमालाई पनि जोड्नु भएको छ। हजुर, अब खास गरेर हामीले यो उपभोक्ताको स्वास्थ्यको कुरा गरिरहँदाखेरि खास गरेर उपभोक्ताको स्वास्थ्य कहाँ निहित छ भन्दाखेरि खानामा निहित छ। यदि उपभोक्ताको स्वास्थ्य खानामा निहित छ भने हामीले कहाँबाट सुरु गर्नुपर्छ? ठुला ठुला डाक्टर र ठुला ठुला अस्पताल होइन कि भान्सालाई नै औषधालय कसरी बनाउन सकिन्छ भन्ने त्यो मोडबाट जानुपर्छ। हामीले अभियानको कुरा गरिरहँदा यो अभियान भनेको चाहिँ के हो भन्नुहुन्छ भने कुनै पनि तपाईँको निश्चित उद्देश्य प्राप्त गर्नको निम्ति सम्पूर्ण मान्छे मिलेर सोलिडारिटी गरिन्छ र त्यो उद्देश्य प्राप्त गरिन्छ भने त्यसलाई आन्दोलन भनिन्छ। तर अभियान भनेको कस्तो भन्दाखेरि यो चाहिँ तपाईँको कम्पिटिसन फर बेटरमेन्ट, राम्रोको लागि कसले कति प्रतिस्पर्धा गर्न सक्छ, अहिले भन्दा अझ अगाडि कति राम्रो गर्न सकिन्छ भन्ने हिसाबले यो जीवन जगत रहेसम्म हामी राम्रो कसरी गर्ने भन्ने क्षेत्रमा, प्रकृति र संस्कृतिलाई सुधार कसरी गर्ने भन्ने क्षेत्रमा हामी यो चाहिँ तपाईँको माटोको स्वास्थ्य र आमाको स्वास्थ्य सुधारको अभियानका कुरा गर्छौँ। खास गरेर प्रकृति भनेको के हो भन्दाखेरि प्रकृति भनेको माटो, पानी, हावा, बिरुवा, ताप, यो प्रकृति हो जहाँ हामी बाँच्छौँ र यसलाई चाहिँ माटोले जनाउँछ। किन सबै प्रकृति माटोमा निर्भर छ, माटोको बेसमा चाहिँ प्रकृति अडेको छ भने हामीले चाहिँ आमा केलाई भन्छौँ भन्दाखेरि चाहिँ हामीले आमालाई संस्कृति भन्छौँ। आमा, बुवा, हजुरबा, हजुरआमा, जिजु, बाजे, पुर्खा, हाम्रो लबाई खबाई, बोली चाली, संस्कृति, योग्यता, क्षमता, सिप, नाच, गान यी सबै संस्कृतिमा आउँछन्। संस्कृतिलाई आमाले जनाउँछ। त्यसो भएको हुनाले हाम्रो प्रकृति र संस्कृतिलाई असल संस्कार दिएर अला स्वास्थ्य बनाएर यसलाई चाहिँ हामीले चाहिँ आफूलाई सम्मान गरेर हामीले यही धरतीमा गोरी खान सक्छौँ भनेर यदि हामीले यो रूपबाट अगाडि जाने हो भने हामी पराधीनलाई तुरुन्तै तोड्न सक्छौँ र त्यसो भएको हुनाले हामीले प्रकृति र संस्कृतिलाई स्वास्थ्य बनाउने उपायको खोज सहित हामी कम्प्लिट सोलुसनको रूपमा जान चाहन्छौँ। पार्सियल सोलुसनले चाहिँ उपभोक्ताको स्वास्थ्य हुँदैन। त्यसो भएको हुनाले प्रकृति र संस्कृति संरक्षणको कम्प्लिट प्याकेजमा चाहिँ हामीले अभियानको रूपमा जानुपर्छ। त्यसको निम्ति माटोको स्वास्थ्य र आमाको स्वास्थ्य सुधारको हामी प्याकेज बनाएका छौँ। त्यही रूपमा चाहिँ हामीले हाम्रो सरकार स्वास्थ्यमा सरोकार, हामीलाई चाहिँ अरू केही चाहिँदैन। सरकार बाटाघाटा, कुलेसा, पुल, भवन अर्को साल बनाउला, तर अहिले हामीलाई आवश्यक भनेको हामीले खाने घाँस र मिनेटमा फेर्ने सास शुद्ध बनाउने योजना ल्याइदेऊ। त्यसको निम्ति हामी के गर्न पर्छ? प्रविधि र पदार्थ हामी जोड्न तयार। यहाँले सासको कुरा गर्नुभयो, मैले ठ्याक्कै यो विषय जोड्दै थिएँ। वातावरणसँग जोडिएको कुरा, पोल्युसनको कारणले गर्दा चाहिँ हामीले फेर्ने सास स्वच्छ छैन। अब यसलाई सुधार्न अब धेरै कुराहरू रहन सक्छन्। अब यहाँहरूको अभियानले पनि पक्कै पनि यो गर्नुपर्छ भनेर अभियान स्वरूप यहाँहरूले अगाडि बढाउनु भएको छ। के कार्यक्रमहरू गर्दै हुनुहुन्छ? कसरी अवेरनेस गर्दै हुनुहुन्छ यहाँ? अब खास गरेर हामीले यो भान्सा नै औषधालय बनाउने क्रममा भान्सामा कहाँबाट चिज आउँछ भन्दा माटोबाट चिज आउँछ। भन्दाखेरि माटो हाम्रो चाहिँ तपाईँको भण्डार हो। माटोबाट उत्पादित भएको चिज हाम्रो भान्सामा आउने भएको हुनाले पहिलो कुरो माटोको स्वास्थ्य सुधार हुनु पर्यो। त्यसको निम्ति हामीले दुईटा कुरा हाम्रो प्रायोरिटीमा छ र हामी स्थानीय सरकार र हाम्रो सरकारसित महासङ्घको हैसियतले हामीले के अनुरोध गर्छौँ भन्दाखेरि हामीलाई दुईटा कुरा बन्द गरिदेऊ। राज्यले यो नियम बनाइदिन पर्यो कि रासायनिक विषादी टोटल रूपमा बन्द हुनु पर्यो र प्लास्टिक जलाउन बन्द हुनु पर्यो। दुईटा चिज बन्द गरिदेऊ। किन भन्दाखेरि यो दुईटा चिजले डाइरेक्ट असर गर्छ र त्यसलाई चाहिँ तपाईँको यदि रासायनिक विषादी बन्द गर्ने हो भने जनतालाई, नागरिकलाई, किसानलाई त विकल्प चाहियो। विकल्पको रूपमा अर्ग्यानिक विषादीको उत्पादनको प्याकेज राज्यले बनाउनु पर्यो। त्यसको प्रविधि, त्यसको पदार्थ, त्यो कुरा चाहिँ हामी दिन तयार छौँ र त्यो उत्पादनको लेभल हुनसक्छ र गाउँ गाउँमा समूहले, सहकारीले यो पनि
उत्पादन गर्न सक्छन्, व्यवसायीहरूले पनि उत्पादन गरेर यो दिन सक्छन्, ल्याउन सक्छन्। र हाम्रो देश मृत सञ्जीवनीको देश हो। यहाँ चाहिँ हजारौँ प्रकारका जडीबुटी छन्, यहीँबाट बन्ने हो। त्यसो भएको हुनाले हामीले चाहिँ तपाईँको रासायनिक विषादी बन्द गर्दा अर्ग्यानिक विषादीको उत्पादन र प्लास्टिक नजलाउने कुरा गर्दा, प्लास्टिकलाई चाहिँ तपाईँको प्रयोगमा नल्याउने कुरा गर्दा, कपडाका झोला उत्पादन, यी सामान्य कुराबाट हामी सुरु गरेर अगाडि गयौँ भने सास र गाँसलाई अलिकन चाहिँ तपाईँको तत्कालै सुधार हुने यो दुईटा कुराबाट हामी टेकल गरेर जान्छौँ। र चाहिँ तपाईँको अर्ग्यानिक मल, सोइल कन्डिसनरहरू र चाहिँ हाम्रै खेतबारीको चाहिँ तपाईँको झारपात, माटो, हाम्रो गोबर, हामीले चाहिँ खाएको चाहिँ अन्नको चाहिँ माटोको सापट्टी, फेरि माटोमा जाने प्रक्रिया आदिलाई व्यवस्थापन गरेर हामीले गयौँ भने, माटोको सापट्टि हामीले तिर्ने सोचमा गयौँ भने, माटोमा अर्ग्यानिक मेटर पुर्याएर त्यहाँ बाँच्ने माइक्रो अर्गानिजमहरूलाई हामीले बचाउन सक्यौँ भने हामीले माटोमा जे दिन्छौँ रासायनिक विषादीदेखि बाहेक सबै माटोले पचाउन सक्छ। माटोले पचाउन सक्ने क्षमता भइसकेपछि माटोको स्वास्थ्य बिस्तारै सुधार हुँदै जान्छ र त्यहाँबाट उत्पादित भएको चिज स्वास्थ्य भएर आउँछ। यो वेबाट हामीले चाहिँ जाने र अर्ग्यानिक विषादीहरू बनाउने निमास्त्र, अग्नियास्त्र, मिक्स रस, अमृत रस जस्ता चिजहरू हाम्रै जडीबुटीबाट बनाएर तपाईँको चाहिँ लैजान सक्ने र खास गरेर यो चिजलाई हाम्रो उत्पादन वातावरण निर्माण गरेर हाम्रो माटोको स्वास्थ्य र आमाको स्वास्थ्यलाई सुधार गरेर अगाडि जान सकिन्छ। अब हामी चाहिँ यो समयमा यति विक्रान्त विषाक्त खानपानको कारणले गर्दा रोगी बन्न पुगेका छौँ। यो समयमा चाहिँ हामी यो हाम्रा पुस्ताहरू यो समयका 20 वर्ष 30 वर्ष अगाडिदेखि अब केही समय रहला अथवा हामीले अवेरनेस भएनौँ भने अझै कैयौँ वर्ष जाला, हाम्रा पुस्तालाई असर पर्ला, यतातिर रह्यो। अब हामी चाहिँ स्वस्थ वातावरण स्वस्थ बनाउँदै हामी स्वस्थ कसरी रहने, यो महत्त्वपूर्ण कुरा हो। हजुर, अब खास गरेर अब हामीले हजुरले 20-30 वर्षको कुरा उठाउनुभयो। अब 10 देखि 20 वर्षभित्र मर्ने हरेक नेपाली क्यान्सरले मर्दैछ। यसको विकल्प छैन। किन भन्दाखेरि हामी 25-30 वर्ष त विषादी खाइसक्यौँ। विषादी खाइसकेको कारणले कुनै न कुनै न्युबाट जो मर्छ त्यो क्यान्सरकै कारणबाट मर्छ। किन भन्दाखेरि हामी भिगरसली विषादी युज गरिसकेका छौँ, खाइसकेका छौँ। अब हामी टोटल रूपमा हामी स्वस्थ भयौँ, अब हामीलाई क्यान्सर लाग्दैन। हाम्रो चाहिँ यत्र चाहिँ तपाईँको हस्पिटल सिटीहरू बनाइरहेछौँ, यत्र डक्टर छन् भनेर हामी तपाईँको चाहिँ अब सन्तोष लिन सक्ने कुरा छैन। हामी जो मर्छौँ हामी क्यान्सरबाटै मर्ने हो प्रत्येक नेपाली। तर हामीले भनेको कुरा के हो भन्दाखेरि यदि हामीले आज यो अभियान सुरु गऱ्यौँ भने छोरा नातिलाई त बचाउन सकौँला नि त। हाम्रो पुस्तालाई त हामीले पुस्तान्तरणलाई हस्तान्तरण गरेर हाम्रो धरती पहिला जस्तो थियो त्यस्तै धरती हामी छोडेर गयौँ है, लो नाति पलाती हो तिमीहरू गरी खाऊ भन्नको लागि पनि हामीले अभियान चलाउनु पर्छ। र यो अभियान सुरु गरिदियो भने हामी छोरा नातिलाई चाहिँ बचाउन सक्छौँ। अलिकति यो तपाईँहरूको संरक्षण महासङ्घले गरेका कुराहरूमै पनि अलिक बढी केन्द्रित हुन चाहे। यो संस्थाले, यो सङ्घले चाहिँ सङ्गठनले एउटा साङ्गठनिक आवाज पनि उठाउँदैछ। यो खालको अभियान कहिलेदेखि चलाउँदै हुनुहुन्छ यहाँले? अब यो हुन त अब सुरुमा म चाहिँ तपाईँको म पनि जागिरे नै हो। तपाईँको म कृषि ब्याङ्कमा 20 वर्ष जति चाहिँ मैले जागिर गरेँ र त्यहाँबाट चाहिँ रिटायर भइसकेपछि अनि म यो माटोको स्वास्थ्य र आमाको स्वास्थ्य सुधार अभियान चलाउनु पर्छ। सबै मान्छे रोगी छन्। अब यो रोगी मान्छेको उपचार दीर्घकालीन के हुनसक्छ, यसको सुधारको अभियान के हुनसक्छ भन्ने हिसाबले चाहिँ नेपाल भ्रमण गरिसकेपछि नेपाल भ्रमण गरेको 3 वर्ष पछाडि के कल्पना जाग्यो भने अब यो कुनै एउटा पावरफुल अर्गनाइजेसन नबनाइकन एउटा झोला बोकेको घरमा कसैले पनि आवाज सुन्दैन। त्यसो भएको हुनाले सङ्गठित रूपमा चाहिँ जाने एउटा चाहिँ सङ्गठन बनाउनु पर्छ। नेपालमा अरू सबै सङ्गठनहरू देखियो तर उपभोक्ताको अलिक दरिलो सङ्गठन उपभोक्ता महासङ्घ रहेनछ। त्यसकारण हामीले 70 सालमा जिल्ला जिल्लामा सङ्घहरू तयार गरेर हामीले महासङ्घ बनायौँ र यो 70 देखि यता अब हाराहारी चाहिँ तपाईँको 4 वर्ष भनौँ 4 वर्षको अवधिमा हामी लगभग 45 जिल्लामा हामी सङ्गठन पुर्याइसक्यौँ र हामी स्थानीय सरकार अब अहिले बनिसकेपछि लगभग 27 वटा नगरपालिकामा काउन्सिलिङ गरिसकेका छौँ। त्यसभन्दा अगाडि जिल्ला जिल्लामा सहकारीहरूमा समूहमा अनि कृषकको चाहिँ तपाईँको चाहिँ सङ्घहरूमा यस्तो ठाउँमा गरेर हामीले चाहिँ धेरै
लेभलमा चाहिँ यो माटोको स्वास्थ्य सुधार सम्बन्धी ओरिएन्टेसन गरेका छौँ र भान्सा नै औषधालयको कन्सेप्टमा अब हामी एकीकृत रूपमा कसरी जान्छौँ, सासलाई र गाँसलाई शुद्ध बनाउने प्लानिङमा छलफल गर्ने, विज्ञहरूसँग शास्त्रास्त्र गर्ने, राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा कहाँ को लेभलको कसले चाहिँ के कन्ट्रिब्युट गर्न सक्छ त्यो लेभलमा चाहिँ हामी कुरा गर्दै आइरहेछौँ र अब सङ्गठित रूपमा जीवन नै माटो र आमामा समर्पण गरिसके पछाडि 14 वर्षको चाहिँ यो माटोको यात्रा अब अहिले बल्ल 7 वर्ष हुँदैछ। अझै 7 वर्ष कन्टिन्युस यो यात्रामा हिँड्ने हो। त्यसो भएको हुनाले हिँडेर मात्रै पनि भएन, यसमा प्रविधि पनि चाहियो, पदार्थ पनि चाहियो। प्रविधि र पदार्थलाई जोड दिएर बल्ल माटोको स्वास्थ्य सुधार र आमाको स्वास्थ्य सुधारको बाटो हामीले बनाउन सक्छौँ। त्यो रूपबाट चाहिँ अगाडि जाने प्रक्रियामा हामी चाहिँ तपाईँको अब 4 वर्षको हाराहारीमा हामी छौँ। हामी अन्तिम खण्डमा आइसकेका छौँ। माटोको सुधार कसरी गर्ने भन्ने कुरा पनि धेरै किसानहरूले हेर्दै हुनुहुन्छ। तपाईँको कुरा चाख लिएर सुन्नु भएको छ, मैले पनि एकाग्र भएर सुनेको छु। हजुर, अब माटोलाई कसरी सुधार गर्ने हामीले? अब खास गरेर माटोको हाम्रो धरतीको कम्पोजिसन के हो, माटो के चिजले बनेको छ त्यो कन्सेप्टमा पहिला हामी क्लियर हुनु पर्यो। 45% माटोमा मिनरल मेटर हुन्छ। 45% टोटल माटोको भागमध्ये 45% मिनरल मेटर हुन्छ, 25% पानी हुन्छ, 25% हावा हुन्छ। अब बाँकी रह्यो 5%। 5% त्यहाँ अर्ग्यानिक मेटर हुन्छ। अर्ग्यानिक मेटरलाई पनि अर्ग्यानिक यो सबैको कम्पोजिसन मिलाउने त्यहाँ फेरि 10%, त्यही 5% मध्येलाई 100 मानेर यदि 10% चाहिँ माइक्रो अर्गानिजम सूक्ष्म जीवाणुहरू हुन्छन्, त्यसमा एजाटोबेक्टर, राइजोबियम, बेसिलस, यो चाहिँ तपाईँको त्यो माटोलाई चाहिँ तपाईँको स्वास्थ्य बनाउने, हामीले दिएको कुरा खाने, पचाउने, क्याटाइन एनाइन एक्सचेन्ज गर्ने, रस बनाएर बिरुवालाई चाहिँ खुवाउने प्रक्रियामा लैजाने जीवाणुहरू हुन्छन्। खास गरेर अरू सबै कुरा हामीले बाहिरबाट दिन सक्छौँ, तर हामीले त्यो जीवाणु माटोको जैविक शक्ति हो, त्यो शक्ति हामीले चाहिँ स्वाट्टै बाहिरबाट यो त यो हालिदिउँ न, यो टाइगोड्रामा हालिदिउँ, यो हालिदिउँ, यसले ठ्याक्कै हुन्छ भन्ने कुरा हुँदैन। किन भन्दाखेरि माटोमा त्यसको स्ट्रेन्थ डेभलप नभएको कारणले, त्यो जीवाणुलाई बस्ने खालको कम्पोजिसन नभएको कारणले मात्रै जीवाणु बस्न नपाएको, बच्न नपाएको। त्यसको एउटा मेन कारण भन्यौँ हामीले रासायनिक विषादी। रासायनिक विषादीले हात्ती मार्छ, होयल मार्छ, मान्छे मार्छ, जनावर मार्छ, किरा फटेङ्ग्रा मार्छ भने जाबो आँखाले देख्न नसकिने साना जीवहरूलाई मार्दैन भनेर भन्न सकिँदैन। त्यसो भएको हुनाले त्यसले मारिदिएको कारणले हाम्रो माटो जीवित हुन सकेका छैन, सुधार हुन सकेका छैन र त्यसलाई जीवित गर्नको निम्ति हामीले सलरी मल बनाउँछौँ। सलरी मल भनेको चाहिँ हामी पार्सियल कुरा गर्दैनौँ, कम्प्लिट रूपमा माटोमा चाहिने जुन चाहिँ जैविक शक्ति जगाउनको लागि हामीले चाहिँ एउटा मानौँ कुनै स्ट्यान्डर्डमा 200 लिटर पानी राख्ने कुनै एउटा ड्रममा 25 केजी गोबर मल राख्ने, 15 देखि 20 लिटर पिसाब राख्ने, 3 किलो भेली राख्ने, 3 किलो चनाको पिठो राख्ने, 1 लिटर मोही राख्ने, 10 केजी जति चाहिँ तपाईँको माटो राख्ने, स्वच्छ माटो, खेती नगरेको ठाउँको माटो, पिपलका बोटमनीको माटो, जङ्गलको चाहिँ ठुलो बोटमनीको माटो, त्यसपछि तपाईँको त्यसलाई राख्ने र हामीले न्युट्रा भनेर भन्छौँ, त्यो चाहिँ तपाईँको माइक्रो अर्गानिजमहरूलाई चाहिँ रिप्लिकेट गर्ने चाहिँ तपाईँको त्यो जोरन हो, त्यो 1 लिटर राख्ने र चाहिँ आधा किलो बायोचार भन्छौँ अङ्गार चाहिँ तपाईँको अक्सिजन लेस कन्डिसनमा जलाएको अङ्गार पिसेर राख्ने र हामी त्यसलाई 15 दिनसम्म चलाएर त्यसलाई चाहिँ तपाईँको 15 दिनसम्म त्यसलाई चाहिँ राखिसकेपछि 16 दिनमा हाम्रो मल तयार भयो। त्यो मललाई कम्पोस्ट मल, गोठे मल, कालो माटो, पर्स्यौले माटो, सोतर, पराल, पात, पतिङ्गर, खरानी लगायतका सोइल कन्डिसनर सहित तपाईँको चाहिँ मिसाएर त्यसपछि हामीले जग्गामा छोडिदिउँ र तुरुन्तै त्यसलाई जोत्दिउँ भने त्यस बिस्तारै माटोको चाहिँ स्वास्थ्य सुधार आउँदै जान्छ। र खास कुरो त्यसमा एउटा कुरा के भन्न सकिन्छ भने त्यस्तो ठाउँमा हामीले उत्पादन वातावरण निर्माण गर्ने हो, त्यहाँ हामीले रासायनिक विषादी मात्रै रोक्ने हो। त्यसो भइसकेपछि माटोको स्वास्थ्य आफै सुधार भइसकेपछि अटोमेटिक रूपमा तपाईँले त्यहाँ जे रोप्नुहुन्छ
त उसलाई त्यो रोपेको बिरुवाले जे चाहिन्छ त्यो अटोमेटिक लिन्छ। तर माटोमा सबै तत्त्व त्यो कम्बिनेसन सबै चिज हुनु पर्यो। त्यसैले माटोको स्वास्थ्य सुधार पार्सियल रूपमा यो बालीको लागि यो मल, यो बालीको लागि यो मल होइन, टोटल रूपमा माटोको स्वास्थ्य हुनु पर्यो। त्यहाँ तपाईँले के रोप्नुहुन्छ त्यो हुन्छ। हामी अन्तिममा छौँ। अब खास गरेर हाम्रो शरीर, हाम्रो जीवन भनेको चाहिँ दुईटा चिजले बनेको हो। एउटा आफ्नै आमाको रसले बनेको हो, अर्को आफ्नै आमाको रस पछाडि चाहिँ हामी धरतीमा आइसकेपछि हामी चाहिँ अन्न खान्छौँ, त्यो अन्न माटोको रस हो। त्यसो भएको हुनाले हाम्रो शरीर आमाको रस र माटोको रसले बनेको हुनाले हाम्रो धर्म भने पनि, हाम्रो जेसुकै भने पनि हामीले गर्ने कर्तव्य भनेको माटोलाई र आमालाई हामीले छातीमा राखेर र त्यसप्रति इज्जत र श्रद्धा गरेर यो दुईटा चिजलाई स्वास्थ्य बनाउने रूपमा हामी गयौँ, संस्कृतिको रूपमा यसलाई विकास गर्ने धारणा लियौँ भने हाम्रो माटो पनि स्वास्थ्य हुन्छ र हाम्रो संस्कृति पनि स्वास्थ्य हुन्छ। त्यसो भएको हुनाले प्रकृति र संस्कृति दुईटैलाई स्वास्थ्य बनाएर जानको निम्ति हामी साँच्चै आफ्नै आमाको कोखबाट जन्मेका हौँ र यो धरतीमा जन्मदा टाउकाले टेकेर जन्मेका हौँ भने आमा र माटोलाई चाहिँ माया गर्नुपर्छ। हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ यहाँलाई। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कार्यक्रम कृषि सवालको समय सकिसकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू छन् र व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ भने यहाँहरूले कृषि क्षेत्रको हटलाइन नम्बर 98 510 97 192 98 510 97 192 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौं, कृषि कर्म गरौं। नमस्कार।